नमस्ते साथीहरू, आजको यस भिडियोमा हामीहरू अनबक्स गर्ने गइरहेछौँ ग्रिनेरोको एउटा बजेट फ्रेन्डली र दामी माइक्रोफोन। यही रहेको छ त्यो माइक्रोफोन। यो माइक्रोफोनको मोडल रहेछ S10 Pro। हजुरहरू पोडकास्ट, युट्युब भिडियोज, ब्लग्सहरू रेकर्ड गर्न मन पराउनुहुन्छ भने यो माइक हजुरहरूलाई एकदम पर्फेक्ट हुनेछ। बक्सभित्र पाउन सक्नुहुनेछ एउटा रिसिभर जुन राम्रो बिल्ड क्वालिटीमा रहेको छ। अर्को छ हाम्रो मेन युनिट माइक्रोफोन क्लिप, यसको पावर बटन पनि मुनिनै रहेको छ। फेरि अर्को रहेको छ हाम्रो म्यानुअल गाइड, जुन पढेर हामीहरू थाहा पाउन सक्नुहुन्छ कसरी चलाउने भन्दै। फोर्थमा रहेको छ हाम्रो वारेन्टी कार्ड। अनि फिफ्थमा रहेको छ हाम्रो टाइप A टु टाइप C केबल फर चार्जिङ। अनि लास्टमा रहेको छ हाम्रो एउटा AUX टु टाइप C केबल, किनभने अहिलेको धेरै फोन्सहरूमा 3.5mm जेक हटाइदिएको छ, त्यही भएर। अडियो क्वालिटी टेस्ट गर्ने हो भने यो रहेछ अहिले माइक युज गरिरहेको छु म। अनि यसपछि म हालिदिने छु एउटा बिना माइकको। मेरो फोन रहेको छ स्यामसङको S9 प्लस र त्यसकै फोनकै माइकमा युज गर्न लाग्छु। साथीहरू, अब यो अडियो रेकर्ड भइरहेछ मेरो फोनको माइकबाट, जुन रहेको छ स्यामसङको S9 प्लस। तपाईँहरू कम्पेयर गर्न सक्नुहुन्छ विथ माइक र विथआउट माइकवालामा। अब कुरा गरौँ यसको प्राइसिङको बारेमा। यो एक्चुअली मैले गिफ्ट पाएको एउटा दाइबाट। उहाँ चाहिँ इन्डियाको हुनुहुन्छ। उहाँले मलाई दिनुभएको थियो। मैले प्राइस त भन्नु भएन, तर मैले यसलाई एमाजोनमा सर्च गर्दा एप्रोक्स कति 1400 जतिको थियो, जुन नेपाली पैसा हाम्रो भन्छ 2240 जति। तपाईँहरूले किन्नुहुन्छ भने इन्डियाबाट फ्लिपकार्ट कि त एमाजोनमा एभाइलेबल छ। हाम्रो नेपालको दराज.com पनि एभाइलेबल रहेछ। म बाइङ लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु।